होटलको सबलाई चिन्ने रहेछ, तपाईँ जानुहोस् भन्दा होटलभित्र गएको मेरै आँखाले देखेको, अनि खुकुरी लिएर आएको चाहिँ पत्रिकामा बेरेर लिएर आएको थियो, के लिएर आयो भनेर होटल अगाडि नै गएर हेर्दाखेरि पछि त्यसले खुकुरी लिएर यस्तो गर्यो, गर्दाखेरि मैले च्याप समातेर खुकुरी खोसेँ, फोन आएको थियो, फोन आएको भएर मैले चाहिँ ब्रेक मात्रै मारेको थिएँ, अनि त्यसले अपशब्द व्यवहार गर्यो, गाडी ट्याक्सी हटा भनेर चाहिँ भन्यो। मैले चाहिँ के भने उसलाई तेरो घरको श्रीमतीलाई यसरी बोल्न पाउँदैछ भने म चाहिँ तेरो को र तेरो को पर्छ मलाई यसो भने भन्दाखेरि अनि उसले चाहिँ आएर एक्कासी हान्नुभयो। जुन किसिमले तपाईँमाथि दुर्व्यवहार नराम्रो शब्द प्रयोग गरेपछि तपाईँले घरको श्रीमतीलाई त यस्तो बोल्न पाइँदैन, तपाईँले मलाई किन यस्तो गर्नुभएको भनेर मुख छाडे अभद्र व्यवहार गर्यो अरे गरिसकेपछि, अनि त्यो घरको बुढीलाई त तैँले यसो ओ त्यही भन्न पाइँदैन के भन्यो भन्दाखेरि स्ट्रिङमा आएर हात हालिसकेपछि चाहिँ अनि ए कुमार मेरो दाई हो अनि उसले चाहिँ यहाँ स्ट्रिङमा हात हाल्यो भनेर हेर्न जाँदाखेरि अनि अरू साथीभाइले त्यो होटलको साउलाई चिनेको भएर छुटाएर पठाउँदा मेरो सोधपोध हुन्छ अरे के गर्नुपर्छ भन्ने कुरा गरिरहेको छ, त्यही भएर हाम्रो अहिलेसम्म केस लिएको छैन, अहिले लिन्छौँ केस त लिन्छौँ हामी, अहिले त्यहाँ हेरेर मात्रै लिन्छौँ भन्ने कुरा गरिरहेको छ। जुन किसिमले तपाईँमाथि त्यो प्रहार गर्ने मान्छेलाई चाहिँ अहिले के गरिएको छ, छोडियो कि प्रहरीले नियन्त्रणमा लिन्छ? त्यति लाग्छ छैन, अलिअलि काटेको छ। कसरी काट्यो? कहाँ यहाँ यस्तोमा? यस्तोमा यस्तोमा कति गहिरो काटला। हामी न्यु रोडको जनपदमा छौँ र यहाँ बिहान कतै सुन्धारा स्थित ट्याक्सी ड्राइभरमाथि खुकुरी प्रहार भयो भन्ने खबर सुनेपछि हामी यति बेला यहाँ आइपुगेका छौँ र ट्याक्सी ड्राइभर हामी सामु हुनुहुन्छ र उहाँसँग के कस्तो घटना भयो भन्ने क्रममा हामी जानकारी लिनेछौँ। सर यहाँलाई स्वागत छ। नमस्ते हजुर। हजुर शुभ नाम? सन्तोष मगर। तपाईँ के भएर तपाईँमाथि हमला भयो, ट्याक्सी ड्राइभरमाथि खुकुरी प्रहार भयो भन्ने कुरो? म ट्याक्सी घुमाएर आउँदै थिएँ, मेरो फोन आएर मैले ब्रेक हानेको थिएँ अनि त्यसपछि उसले अशुद्ध व्यवहार गर्यो मसँग, होइन व्यवहार गरेर चाहिँ मलाई स्ट्रिङमा दुई बक्सिन हान्यो उसले चाहिँ, हाने चाहिँ म झर्दै थिएँ, झरेर फेरि भित्र गएर उसले खोरी ल्याएर खोरीले हान्न खोजेको मलाई। यो कुन ठाउँको घटना हो? यो सुन्धारा। कति बजे? सुन्धारा बागदरबार। सुन्धारा बागदरबार हजुर, 8:15 बजे टाइम। 8:15 तपाईँसँग प्यासेन्जर थियो या खाली हुनुहुन्थ्यो? म फर्केर आउँदै थिएँ, प्यासेन्जर खाली, म त्यहाँ छोडेर खालि आउँदै थिएँ। तपाईँले के कारणले त्यहाँ चाहिँ ट्याक्सी रोक्नु भएको थियो? मेरो फोन आएको थियो, फोन आएको भएर मैले चाहिँ ब्रेक मात्रै मारेको थिएँ, अनि त्यसले अपशब्द व्यवहार गर्यो, गाडी ट्याक्सी हटा भनेर चाहिँ भन्यो। मैले चाहिँ के भने उसलाई तेरो घरको श्रीमतीलाई यसरी बोल्न पाउँदैछ भने म चाहिँ तेरो को र तेरो को पर्छ मलाई यसो भने भन्दाखेरि अनि उसले चाहिँ आएर एक्कासी हान्नुभयो। जुन किसिमले तपाईँमाथि दुर्व्यवहार नराम्रो शब्द प्रयोग गरेपछि तपाईँले घरको श्रीमतीलाई त यस्तो बोल्न पाइँदैन, तपाईँले मलाई किन यस्तो गर्नुभएको भन्दाखेरि अनि त्यसपछि के भयो? ऊ पत्रिकामा उत्रियो? पत्रिकामा उत्रियो, उसले मलाई स्टिङमा हान्ने मलाई, होइन एक दुई सर्ट हानेपछि अनि म झर्दै थिएँ, झरेपछि फेरि त्यहाँ कुरा हुँदै थियो, कुरा हुँदै भित्र गएर खुकुरी लिएर खुकुरीले हान्ने हान्नु खोजेँ मलाई। खुकुरी लिएर आयो भित्र गएर अनि खुकुरीले तपाईँले हान्न पनि खोज्यो? हान्न खोज्नुभयो अनि साथीहरूले छेक्दाखेरि साथीहरूको हात काटेको छ। अरू साथी भन्नाले कस्तो? साथीहरूको हात उसको खुकुरी छेक्दाखेरि समात्दाखेरि साथीहरूको हात पनि काटेको छ। म चाहिँ अलिक त ब्याग भएको कारणले चाहिँ म बत्ती सफल भयो। तपाईँलाई घाउचोट त कतै लागेन होइन? चोट त अब देखिएको छैन अहिले चाहिँ। अनि के कारणले उसले तपाईँमाथि किन उसले त्यसरी खुकुरी प्रहारै गर्नुपर्ने आवश्यक चाहिँ के थियो र? त्यो चाहिँ थाहा भएन मलाई चाहिँ, मैले उसले उल्टा मलाई हानेको होइन, मैले चाहिँ हानेको पनि होइन। तर योभन्दा पहिले एक दुई वर्ष अगाडि पनि यसो मेरो विवाद भएको थियो, अनि त्यहाँबाट हाम्रो भएको थिएन, अनि त्यसपछि एक्कासी चाहिँ आज चाहिँ 8:15 होला होइन, करिब त थाहा छैन घरि चाहिँ, त्यतिखेर चाहिँ उसले चाहिँ आएर त्यसो अब त व्यवहार गरेँ मसँग। तपाईँको चिनजानकै मान्छे रहेछ त, पहिले पनि यसरी तपाईँमाथि आक्रमण भइसकेको रहेछ, फेरि पनि आक्रमण भयो, को उहाँ चाहिँ के गर्नुहुन्छ खासमा? खै ऊ चाहिँ होटल व्यवसायी हो भन्छ होइन, मलाई व्यवसायी हो त्यो होटल चाहिँ मलाई नाम थाहा, माउन्ट गोर्खा भन्ने चाहिँ हो अरे हजुर, मलाई त्यति थाहा छैन होइन, त्यस खासै त्यस्तो चिनजान पनि होइन हाम्रो चाहिँ, न बोलचाल पनि छैन होइन, एक्कासी गाडी घुमाएर आउँदाखेरि त्यसो भएको। अनि तपाईँ पहिले पनि तपाईँमाथि दुर्व्यवहार भइसक्यो भनेर भन्नुहुन्थ्यो, उहाँले नै गर्नुभएको? उहाँले नै हो। के कारण थियो त्यति बेला चाहिँ तपाईँ कारण चाहिँ गाडी हटा भन्ने कुरो थियो होइन, त्यो गाडी हटा भन्दाखेरि अब हामीले चाहिँ अब हटाइहाल्छ नि भन्दाखेरि त्यतिखेर त्यही भना भएको त्यस्तो त्यो केही भएको थियो त्यतिखेर चाहिँ। जे होस् तपाईँमाथि खुकुरी प्रहार गर्न खोजियो है? हजुर हजुर। तपाईँ पुलिस प्रशासनलाई खबर गर्नु भएन? पुलिस प्रशासनलाई खबर गरेको हो, अब उहाँको प्रमाण चाहिन्छ र केस दर्ता गर्नलाई होइन, उहाँ भन्नुहुन्छ केस दर्ता गर्नलाई प्रमाण चाहिन्छ भन्नुभएको छ, अहिलेसम्म त्यो लिनुभएको छैन। प्रमाण त त्यहाँ अब त्यो अब काठमाडौँ जस्तो भ्यालीमा होइन सिसिटिभी फुटेज त जता पनि होला होइन, त्यही प्रमाणलाई आधार बनाएर केस दर्ता गर्नु भन्नु भयो नि तपाईँले? त्यो भनेको छ, भिडियो पनि देखाएको छ उहाँहरूलाई, तर उहाँहरूको आफ्नै के अरे ऊ हुन्छ अरे के अरे सोधपोध हुन्छ अरे के गर्नुपर्छ भन्ने कुरा गरिरहेको छ, त्यही भएर हाम्रो अहिलेसम्म केस लिएको छैन, अहिले लिन्छौँ केस त लिन्छौँ हामी, अहिले त्यहाँ हेरेर मात्रै लिन्छौँ भन्ने कुरा गरिरहेको छ। जुन किसिमले तपाईँमाथि त्यो प्रहार गर्ने मान्छेलाई चाहिँ अहिले के गरिएको छ, छोडियो कि प्रहरीले नियन्त्रणमा लिइसकेको छ? त्यही छ, भित्रै छ मान्छे, छोडेको छ नि, थुनेको राखेको छ, जेलभित्र हालेको छैन, बाहिर बाहिर राखेको छ। अनि अहिले प्रहरी प्रशासनले चाहिँ तपाईँलाई अब प्रमाण चाहिन्छ नभए दर्ता हुँदैन भनेर भन्नुहुन्छ? उसलाई चाहिँ अब हटकटी लगाएर राख्नुपर्ने खास छैन,
उसलाई फोन पनि प्रयोग गर्न दिएको छ अनि उसलाई हर्ट रेट पनि लागेको छैन, त्यतिकै राखेको छ, उसले कुरा गर्न पनि पाइरहेको छ फोनमा। भनेपछि उसलाई चाहिँ के अरे जेलमा बसिया जस्तो उसलाई महसुस भएन होइन, किन हामीले पनि त त्यसलाई हेर्दाखेरि हामीलाई जेलमा पसिया जस्तो महसुस हुनु पऱ्यो नि त, यसले गल्ती गरेको हिसाबले चाहिँ। अनि उसले माथि कहाँ कहाँ पावर लाग्छ त्यो चाहिँ थाहा भएन हामीलाई चाहिँ, त्यति नै हो। मैले सुन्नमा आए जस्तो साधारणमा चाहिँ प्रदेशको माननीयको सुखी भन्ने सुन्नमा आएको छ, के यो साँच्ची हो? खै यो चाहिँ मैले पनि हल्ला सुनेको, त्यो चाहिँ हो कि होइन थाहा छैन होइन, मैले खास मलाई थाहा हुने कुरो भएन, कुरा चाहिँ आउन होला त्यो भएको कारणले चाहिँ उसले चाहिँ फोन युज गर्न पाएको छ होइन, नभए चाहिँ त हटकेट पनि लाउनु पर्ने, उसलाई चाहिँ हटकेट पनि लागिएको छैन, त्यतिकै राखिएको छ उसलाई चाहिँ। उहाँको नाम चाहिँ के हो? नाम चाहिँ थाहा छैन मलाई चाहिँ, नाम पनि थाहा छैन। त्यहाँ खै नाम निवेदन दिएको, निवेदन लिनु भएको छैन, दर्ता दर्ता भएको छैन, प्रिजन भन्ने प्रिजन के हो? प्रिजन गुरुङ होइन होला, के हो के थियो? प्रिजन त प्रिजन हो। हस् धन्यवाद। हस् हजुरको शुभ नाम? नरबहादुर शेष। हजुर कुमार शेष। हजुर दुवैजना ट्याक्सी ड्राइभर हो? हजुर हजुर। ट्याक्सी चालक होइन? म बस चलाउँछु। अनि जुन चाहिँ जुन किसिमको घटना बिहान सुनधाराको बागदरबार स्थित भएको थियो त्यो त तपाईँले प्रत्यक्ष देख्नुभएको छ, खासमा के भएको हो त्यो चाहिँ बताइदिनु। हामी जाँदाखेरि झगडा गरेर देखेनौँ, अनि मेरो भाइहरू त्यहाँको ट्याक्सीको गुरुजीहरूले त्यो होटलको सबलाई चिन्ने रहेछ, तपाईँ जानुहोस् भन्दा होटलभित्र गएको मेरै आँखाले देखेको, अनि खुकुरी लिएर आएको चाहिँ पत्रिकामा बेरेर लिएर आएको थियो, के लिएर आयो भनेर होटल अगाडि नै गएर हेर्दाखेरि पछि त्यसले खुकुरी लिएर यस्तो गऱ्यो, गर्दाखेरि मैले च्याप समातेर खुकुरी खोसेँ, खोसिसकेपछि अनि पुलिसलाई आएर जिम्मा दिँदा पनि केसै दर्ता नहुने। यसरी खुकुरी खोज्दा तपाईँको हातमा चोट पनि लागेको थियो? हजुर। यो कसरी के गरी समाउनु भयो? समाउँदाखेरि तपाईँको पनि लागेको छैन, दुईजनाले तपाईँहरूले चाहिँ खुकुरी खोज्नु भएको हो? हजुर। त यदि खुकुरी नखोसेको भए आज के हुन्थ्यो अवस्था तपाईँलाई थाहा छ? एक दुईजना मार्थ्यो होला नि खुकुरी जस्तो चिज लिएर आउँदा, खुकुरी जस्तोले हान्दाखेरि जे पनि हुनसक्थ्यो होला त्यहाँ। तपाईँहरूले आफ्नो ज्यानै दाउमा लाएर ज्यान माया मारेर यसरी खुकुरी अब त्यस्तो होइन, अब त्यो त अब एक त मेरो ज्वाइँ पनि पर्छ, त्यही भएर अब ज्वाइँलाई अब खुकुरीले हान्दा हान्दा त हेरेर कोही पनि बस्दैन नि, कि मार्छु कि मर्छु भने जस्तो हुन्छ नि होइन, त्यही भएर चाहिँ हामीले चाहिँ अब ज्यान दाउमै राखेर चाहिँ हामीले चाहिँ खुकुरी खोज्न सफल भयौँ हामी। के कारणले चाहिँ त्यस्तो घटना घट्न पुग्यो भनेर के तपाईँलाई थाहा छ त्यो विषय? अब त्यो चाहिँ अब त्यहाँ आएर ट्याक्सी पेसेन्जर झारेर फर्केर आउँदा फोनमा बात गरिरहेको थियो अरे भन्ने चाहिँ सुने हो, देखे होइन, अनि फर्केर आउँदाखेरि ओइ भनेर मुख छाडे अभद्र व्यवहार गऱ्यो अरे, गरिसकेपछि अनि ओइ त्यो घरको बुढलाई त तैँले यसो ओइ त्यही भन्न पाइँदैन के भन्यो भन्दाखेरि स्ट्रिङमा आएर हात हालिसकेपछि चाहिँ, अनि ए कुमार मेरो दाई हो, अनि उसले चाहिँ यहाँ स्ट्रिङमा हात हाल्यो भनेर हेर्न जाँदाखेरि अनि अरू साथीभाइले त्यो होटलको साउलाई चिनेको भएर छुटाएर पठाउँदा होटलभित्र गएर पनि पछि खुकुरी लिएर आएर देख्दाखेरि अनि हामीले खुकुरी खोसेको हौँ होइन। त जुन चाहिँ अहिले पीडित हुनुहुन्थ्यो नि, जुन चाहिँ अहिले खुकुरी जुन माथि प्रहार गर्न खोज्यो, उहाँसँग त योभन्दा पहिले पनि परिसकेको थियो अरे त्यो मान्छे भन्ने कुरा, तिन चार वर्ष पहिला पनि त्यो चाहिँ मलाई थाहा भएन, तिन चार वर्ष अगाडिदेखि रिस थियो अरे। के को रिस हो त्यो? त्यो त उहाँलाई पनि थाहा होला, थाहा होइन ट्याक्सीकै बारेमा हुनु चाहिँ, त्यही रिस चाहिँ साधेर अहिले अहिले फेरि झगडा गरेको हुनसक्छ, त्यो हुनसक्छ, त्यो त्यही कारण चाहिँ के भएर पहिला चाहिँ झगडा भएको? त्यो त्यो पार्किङकै विषयमा हो झगडा भएको, त्यो गाडी राखेकै पार्क गरेकै विषयमा झगडा भएको हो पहिला। तपाईँले जुन चाहिँ खुकुरी रोक्दाखेरि प्रतिकार गर्न जाँदाखेरि तपाईँको हातमा काटिएको छ, कति काटिएको छ? के टाँका साँका लाउनु पऱ्यो? टाँका त्यति ला छैन, अलिअलि काटा छ। कसरी काट्यो? कहाँ? यहाँ यस्तोमा? अँ यस्तोमा यस्तोमा। कति गहिरो काटिएछ? गहिरो छैन, धेरै गहिरो छैन, अब सामान्य हो। अब यो कि पुलिस केस गर्नुलाई हामीले यो यसो गरेर आइज हस्पिटल गएर ड्रेसिङ गरेर आउनु पर्ने पुलिसले नै, अनि हामी हस्पिटल गएर पेपर लिएर आएको। त्यहाँ कतिजना मान्छे हुन्छ? तपाईँहरू दुईजना मात्रै हुनुहुन्थ्यो कि अरू अरू ड्राइभरहरू? त्यहाँ 50 जना थियौँ, मान्छे हेर्ने मान्छेदेखि लिएर सबै बुझाउने मान्छेदेखि लिएर सबै धेरै मान्छे थियो। गल्ती चाहिँ खुकुरी हान्नेकै गल्ती हो, खुकुरी निकालिसकेपछि त्यतिकै पनि त गल्ती भयो र हाम्रो ड्राइभरले ट्याक्सी ड्राइभरले पनि केही गल्ती बाटो बिराउनु भएको थियो कि के थियो? बाटो बिराएको मैले जहाँसम्म लाग्छ बाटो बिराएको छैन,
हाइवे रोड पनि हैन शाखा रोड हो शाखा रोडमा मान्छे अब त्यही होटलको अलि उतापट्टि होटलमा मान्छे झारेर फर्काउँदा फोन आउँदा घरबाट फोन आउँदा फोन उठाउन पाइदैन अरूको होटल होस् घर होस् क्या घर अगाडि बाटोमा फोन उठाएर कुरै गर्न नपाउने त हुँदैन होला नि नेपाल सरकारमै छैन होला लाग्छ मलाई चाहिँ मैले चाहिँ 15 वर्ष जति चाहिँ सुन्धारामै ट्याक्सी चलाएर अहिले पछिको लाइनमा चाहिँ बसमा गएको हो आज दैव संयोग सुन्धारा आइपुग्दा यस्तो देखेको घटना मैले चाहिँ एउटा फोन आएको फोन रिसिभ गरेकै भरमा खुकुरी चार भयो हैन हजुर त्यही हो भएको नि त्यही हो हस् यहाँलाई धन्यवाद हस् त